उनले प्रभु यसु फर्कनु भएको छ भन्ने जीवनकै महत्वपूर्ण समाचार पाइन्याङको सङ्गति अन्तर्दृष्टिपूर्ण थियो उनले मलाई नयाँ कुराहरू बताइन् म अनुसन्धान गर्न चाहन्थे तर उनी सरकार र धार्मिक संसारको सतावटमा पास्टर र एल्डरहरूले कसैलाई पनि मलाई मद्दत गर्न दिँदैनथे म मेरो पाँच महिनाको छोरा च्याप्दै रोए तिनीहरूले हामी चौधजना विश्वासीलाई बाहिर तातो घाममा उभ्याए र छनौट गर्न भने मैले विश्वासमा अडिक रहेमा गाउँ छाड्नु पर्थ्यो र मेरो घर जलाइन्थ्यो यो सतावटको सामना गर्दा उनले के रोज्नु पर्ला एन्जल नाउँ कि एउटा इसाईको कथा सुनाङलाई अगस्टमा फेसबुकमा भेटे उनले प्रभु यसो फर्किसक्नु भएको उहाँले न्यायको काम गरिरहनु भएको कुरा बताइन् र यो न्यायको काम गर्न उहाँ फर्कर्नु हुने बारे पनि सुनाइन् किनकि की परमेश्वरको घरबाट न्याय सुरु हुन लागेको छ मेरो वचन सुनेर पनि विश्वास नगर्ने मानिसलाई म मा न्याय गर्दिनँ किनकि की म संसारलाई न्याय गर्न होइन बचाउन आए म र मेरा वचनहरू नकार्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ मेरो वचनले आखिरी दिनमा न्याय गर्नेछ मैले भन्नुपर्ने कुराहरू धेरै छन् तर अहिले तिमीहरूले ती, ती सहन सक्दैनौ तैपनि सत्यताका आत्मा आउनुहुँदा तिमीहरूलाई सत्यतामा डोर्याउनु हुनेछ यो र यसियाङ्कल सङ्गतिले प्रभु येसुले छुटकाराको काम मात्र गर्नुभएको रहेछ भनेर बुझे विश्वासीहरूको पाप क्षमा गरिए पनि हाम्रो पापी प्रकृति जस्ताको त्यस्तै छ हामी मण्डली जान्छौँ प्रार्थना गर्छौँ र पाप स्वीकार्छौँ र पनि झुटो बोलिरहन्छौँ र पाप गरिरहन्छौँ न्याय पाउन र शुद्ध हुन हामीलाई परमेश्वर चाहिन्छ अनि मात्र राज्यमा पस्न सक्छौँ यसियाङले मलाई मण्डलीमा कहिल्यै नसुनेका कुरा बताइन् म खोजी र अनुसन्धान गर्न चाहन्थे के यो गर्दा हो नि गाउँमा सुसमाचार सुनाउन आएका दुई ब्रदरहरूलाई मैले घरमा राखेँ एकपटक उनीहरूको प्रचार सुन्न धेरैजना घरमा आए तिनीहरूलाई सर्वशक्तिमान परमेश्वरको वचन राम्रो लागेछ र रा थप जान्न चाहन्थे अर्को दिन एल्डरहरूले यो सुसमाचारको प्रचारबारे हाहा पाएछन् र मलाई रोक्न आए कोठा छिर्ने बित्तिकै पास्टर टिएनले सोधे तपाईँकोमा प्रचार गर्न को आएको छ तिनीहरूको कडा अभिव्यक्ति देखेर म डराए पास्टरहरूले दुईजना ब्रदरबारे थाहा पाए भने उनीहरूलाई समस्या हुने थियो त्यसैले मैले भने उनीहरू मैले अनलाइनमा भेटेका साथी हुन् पास्टर चेनले भने के उनीहरू सुसमाचार सुनाउँछन् तपाईँले उनीहरूलाई घरमा राख्न हुँदैन नभए तपाईँका श्रीमानलाई घरमा लोग्ने मान्छे राखिएको बारे भनिदिन्छु उसको कुरा सुनेर साह्रै रिस उठ्यो ती ब्रदर सुसमाचार सुनाउन मात्र घरमा बसेका थिए मैले लाजमर्दो काम नगरे पनि मलाई धम्की दिन चाहन्थे पास्टर टिएनले भने उनीहरूलाई विश्वास नगर्नुहोस् प्रभु यसुले भन्नुभएको छ अनि कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ वा त्यहाँ हुनुहुन्छ भन्छ भने विश्वास नगर्नु झुटा ख्रिस्ट र अगमवक्ताहरू आएर ठुल्ठुला चमत्कारहरू देखाउने छन् ताकि सम्भव भए चुनिएका नै छलिऊन् आखिरी दिनहरूमा थुप्रै झुटा ख्रिस्टहरू देखा पर्नेछन् तिनीहरूको छलमा नपर्नुहोस् म यो तपाईँलाई बचाउन भनिरहेको छु त्यो बेला मैले पास्टरको कुराहरू बुझिनँ मलाई लाग्यो कि पुरानो विश्वासी भएकोले तिनीहरूका कुराहरू बाइबल अनुरूप छन् तिनीहरू सही थिए र म बहकिँदै थिएँ भने के हुन्छ त्यसैले उनीहरूलाई विश्वास गरे मण्डलीका सदस्यहरूले मलाई खोजे मैले अस्वीकार गर्न बाहना बनाए फेसबुक अकाउन्ट समेत बदले र उनीहरूसँग सम्बन्ध तोडे सत्यमार्ग त्याग्नु लाजमर्दो हुन्छ हजुर म दुई हप्तासम्म भेलामा गइनँ मैले घरमै अनलाइन च्याट गरेर र भिडियोहरू हेरेर दिनहरू काटे मलाई न्यास्रो लाग्थ्यो म मा सर्वशक्तिमान परमेश्वरका विश्वासीहरूसँग भेला भएको र खुसी भएका दिनहरूबारे सोच्थे तर अहिले गाह्रो भइरहेको थियो मैले सोचे उहाँ भएका प्रभु यसो हुनुभए उहाँलाई नस्वीकारे के मैले मुक्ति पाउने छैन तर पास्टरहरूले त गलत ख्रिष्टहरू देखा पर्नेछन् मानिसलाई छल गर्नेछन् भन्थे म छलमा परे भने के होला म अति धोधार र अन्यलमा परे त्यसैले प्रभुलाई प्रार्थना गरे हे प्रभु यसु ममा सम छैन र कसलाई सुन्ने थाहा छैन मलाई तपाईँको इच्छा बुझ्न र मुक्ति नगुमाउन अन्तर्दृष्टि दिनुहोस् प्रार्थना गरेपछि मैले खोज्नुपर्छ भन्ने महसुस भयो मैले यी समस्याबारे स्पष्ट हुन ब्रदर सिस्टरहरूलाई भेट्नु पर्थ्यो अभ्यास हो तर अचम्म दुईवटा भेलापछि पास्टरहरूले थाहा पाए तिनीहरूले पास्टर टियनको घरमा भेला हुन भने म अलि डराएँ मैले पास्टरहरूको व्यवहार बुझिनँ त्यो बेलुका हामी टिएनको घर गयौँ त्यहाँ अन्य एल्डरहरू पनि थिए पास्टर टिएनले भने के तपाईँहरूले अनलाइन प्रवचनहरू सुनिरहनु भएको छ किन सर्वशक्तिमान परमेश्वरको मण्डली जानु तपाईँहरू मण्डलीमा हाम्रो प्रवचन सुन्नुहोस् र प्रभुसम्म पाप स्वीकार्नुहोस् परमेश्वरले त्यो सम्झनु हुने छैन र प्रभुको पुनरागमन भएपछि स्वर्ग लैजानु हुनेछ मैले सोचे परमेश्वरको विश्वासीहरूले उहाँको वचन सुन्नुपर्छ एल्डरहरूले आफ्नो वचन सुन्न लगाउँछन् यो परमेश्वरबाट टाढा लानु होइन र म असहमत भए तर पास्टरको खण्डन गरिन त्यसपछि पास्टर टिएनले हामीलाई नोटबुक दिँदै चिच्याए अरू परमेश्वर चुन्नुहुनेछ अहिले रोज्नुहोस् तपाईँहरू यहाँ चाँडो हस्ताक्षर गर्नुहोस् विश्वास छाड्नेले टिक अनि नछाड्नेले क्रस लगाउनुहोस् अन्य परमेश्वरमा विश्वास गरिरहेमा धेरै समस्यामा पर्नुहुनेछ हामी उपरान्त तपाईँको परिवारलाई विवाह अन्त्येष्टि वा न, ले ले घर निर्माणमा मद्दत गर्ने छैनौँ तपाईँका लागि यसले के अर्थ राख्छ हामी ती चलनलाई निकै महत्त्व दिन्छौँ र पास्टरहरूको साथ बिना गाउँलेहरूले पनि मद्दत गर्ने थिएनन् त्यतिखेर म अलि कमजोर भए मैले सोचे परिवारको घर बनाउने योजना छ गाउँको चलन अनुसार यसको नेतृत्व पास्टर र एल्डरहरूले नगरी हुन्न उनीहरूको स्वीकृति बिना कसैले मद्दत गर्ने छैन मैले अनलाइन भेलामा भाग लिइरहेमा घरमा केही आइपर्दा गाह्रो हुनेछ सर्वशक्तिमान परमेश्वरका वचनहरू प्रभुका आवाज आवाजै छन् फर्काउनुभएका प्रभु नै सर्वशक्तिमान परमेश्वर हुन सक्नुहुन्छ मैले सर्वशक्तिमान परमेश्वरलाई त्यागे प्रभुको प्रतिरोध हुने छैन र यो सोचेर मैले नोटबुकमा क्रस लगाए अरूले एकपछि अर्को क्रस लगाएँ एकजनाले मात्र टिक लगाए पास्टर क्रोधित भएर भने भविष्यमा तपाईँहरूलाई गाउँलेहरूले मद्दत गर्ने छैनन् हामी तपाईँहरूका लागि प्रार्थना पनि गर्ने छैनौँ अनि हाम्रो सम्बन्ध टुट्छ यो त धम्की थियो अनि के सोच्नुभयो ममा रिस र दोधार पैदा भयो अनि पास्टरले भनेका गलत ख्रिष्टहरू नि मैले दुईजना सिस्टरहरूबाट बुझ्न खोजे एकजनाले वचन पढेर सुनाइन् देहधारी हुनुभएका परमेश्वरलाई ख्रिस्ट भनिन्छ त्यसकारण मानिसहरूलाई सत्यता दिन सक्नुहुने ख्रिस्टलाई परमेश्वर भनिन्छ यसमा केही पनि अत्योक्ति छैन किनभने उहाँमा परमेश्वरको सार र परमेश्वरको स्वभाव छ र उहाँको काममा बुद्धि छ जसलाई मानिसले प्राप्त गर्न सक्दैन आफैलाई ख्रिस्ट भन्ने तर परमेश्वरको काम गर्न नसक्नेहरू ठगहरू हुन् ख्रिस्ट पृथ्वीमा परमेश्वरको प्रकटीकरण मात्रै हुनुहुन्न उहाँ त मानिसको माझमा आफ्नो काम अघि बढाउने र त्यसलाई पुरा गर्ने क्रममा परमेश्वरले धारण गर्नुहुने खास देह पनि हुनुहुन्छ यो कुनै पनि मानिसले प्रतिस्थापन गर्न सक्ने देह होइन बरु यो त पृथ्वीमा परमेश्वरको कार्यलाई पर्याप्त रूपमा वहन गर्न सक्ने र परमेश्वरको स्वभावलाई व्यक्त गर्न सक्ने अनि परमेश्वरलाई राम्ररी प्रतिनिधित्व गर्न सक्ने र मानिसलाई जीवन दिन सक्ने देह हो ढिलो वा चाँडो ख्रिस्टको नक्कल गर्नेहरू पतन हुनेछन् किनभने तिनीहरूले आफूलाई ख्रिस्ट भनी दावी गर्ने भए पनि तिनीहरूमा ख्रिस्टको कुनै पनि सार छैन त्यसैले म भन्छु ख्रिस्टको आधिकारिकतालाई मानिसले परिभाषित गर्न सक्दैन परमेश्वर स्वयंले मात्र यसको उत्तर दिन र निर्णय गर्न सक्नुहुन्छ उनले सङ्गति दिइन् हामी कसरी साँचो र झुटो ख्रेस्ट छुट्याउन सक्छौँ ख्रेस्ट देह बन्नुभएका परमेश्वरका आत्मा हुनुहुन्छ उहाँ सत्यताको मूर्त रूप मुक्तिदाता हुनुहुन्छ ख्रेष्ठले सत्यता व्यक्त गर्न सक्नुहुन्छ उहाँले मुक्ति दिन अनि स्वयं परमेश्वरको काम गर्न सक्नुहुन्छ वास्तवमा झुटा ख्रिस्टहरू पिसाच हुन् तिनीहरूले आफूलाई परमेश्वर भने पनि सत्यता व्यक्त गर्न र मुक्ति दिन सक्दैनन् तिनीहरू बाइबलका केही वचन प्रचार गर्न वा चमत्कार मात्र गर्न सक्छन् अनि उनले उदाहरण दिइन् हामीले दसजना सेताकोट लगाएका र स्टेथोस्को भिरेका मानिसहरूमध्ये एकजना मात्र साँचो चिकित्सक हुन् भनी कसरी चिन्न सक्छौ हामीले तिनीहरूको कपडा वा चाल ढाल नभई उपचार गर्न सक्ने क्षमता हेर्नुपर्छ उपचार गर्न सक्नेहरू चिकित्सक हुन् हामीले बाहिरी रूप मात्र हेर्नु हुँदैन हामीले काम वचन र स्वभावबाट ख्रिस्टलाई चिन्न सक्छौँ सत्यता व्यक्त गर्न र मुक्तिको काम गर्न सक्ने मात्रै ख्रिस्ट हुन्छ सर्वशक्तिमान परमेश्वरको वचनबाट हामीले तिनमा शक्ति र अख्तियार छन् भने देख्न सक्छौँ उहाँले परमेश्वरको व्यवस्थापन योजनाका रहस्य उहाँको काममा तीन चरण देह धारण र नामहरू र बाइबलको भित्री कथा खुलाउनुहुन्छ उहाँले मानिसको भ्रष्टताको सार र परमेश्वर विरुद्ध मानिसको विद्रोहको स्रोत खुलाउनुहुन्छ र आफ्नो भ्रष्ट स्वभाव थाहा हुन्छ उहाँले हामीलाई कस्ता मानिसहरू रुचाउनुहुन्छ कस्तालाई घृणा गर्नुहुन्छ राज्यमा पस्न सक्ने र सजाय दिइने मानिसबारे बताउनुहुन्छ उहाँले हामीलाई उहाँको धर्मी स्वभाव प्रकट गर्नुहुन्छ सर्वशक्तिमान परमेश्वरले सबै सत्यता व्यक्त गर्नुभएको छ र न्यायको काम गर्दै हुनुहुन्छ यसबाट निश्चित हुन सकिन्छ कि सर्वशक्तिमान परमेश्वर देहधारी परमेश्वर हुनुहुन्छ झुटा ख्रिस्टले सत्यता व्यक्त गर्न मुक्तिको काम गर्न र मानिसको भ्रष्टता हटाउन सक्दैनन् आफूलाई जति परमेश्वर भने पनि तिनीहरू झुटा हुन् र पतित हुनेछन् यो विवेकको महत्वपूर्ण सिद्धान्त हो साँचो सत्यता व्यक्त गर्नुहुन्छ हजुर ती सिस्टरको सङ्गतिपछि मेरो हृदय प्रसन्न भयो मैले साँचो ख्रिस्टलाई चिन्न एल्डरहरूको कुरा मान्नु हुँदैन उहाँको सत्यता व्यक्त गर्न र मुक्तिको काम गर्न सक्ने क्षमता हेर्नुपर्छ सर्वशक्तिमान परमेश्वरले धेरै सत्यताहरू र बाइबलका रहस्यहरू खुलाउनु भएको छ यी कुरा मानवले गर्न सक्दैनथे सर्वशक्तिमान परमेश्वर नै फर्कर्नु भएको प्रभु यसो हुनुहुन्छ यसपछि म प्राय गाउँका ब्रदर सिस्टरहरूसँग भेला हुन्थे दुई हजार एक्काइसको अप्रिलमा मेरो श्रीमानको पुरानो रोग बल्झियो र दुर्भाग्यवश उनी बिते मेरा आफन्त पास्टरहरूबाट अन्त्येष्टिको लागि मद्दत चाहन्थे तर पास्टरले मलाई गिल्ला गरे र मेरो विश्वास हटाउन खोजे गाउँ प्रमुखले पनि सँगै लागेर मलाई झपारे र गाउँलेलाई मेरो मद्दत गर्न दिएनन् अनि उनले भने सबै सामु सर्वशक्तिमान परमेश्वरलाई त्याग्ने बाचा गर्छौ भने तिम्रो श्रीमानलाई दफन गर्न मद्दत गर्नेछौ पीडामा हुनुहुन्थ्यो गाउँ प्रमुखले त्यसो भन्नु आघात पुग्ने कुरा थियो हजुर तिनीहरूले मेरो विश्वास हटाउन यतिसम्म गर्लान् भनेर कहिल्यै सोचेकी थिइनँ यो घिनलाग्दो कुरा थियो पाप पर्ने कारण नै थिएन म छोरा च्यापेर रोए मैले जवाफ नदिएपछि मेरो परिवारद्वारा मलाई गल्ती स्वीकार्न लगाए मेरो लागि बोली दिने त्यहाँ कोही थिएन म डराएँ र एक्लो महसुस गरेँ मैले सोचे मैले गल्ती नस्वीकारे श्रीमानलाई दफन गर्न कसैले मद्दत गर्ने छैन तर त्यसो भनेमा परमेश्वरलाई धोका दिइरहेकी हुनेछु अब मैले के गर्नुपर्ने पीडामा मैले परमेश्वरलाई पुकारे हे सर्वशक्तिमान परमेश्वर मलाई विश्वास छ तपाईँ स्वयं परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र म तपाईँका बन्दोबस्तहरू पालन गर्न इच्छुक छु प्रार्थना गरेपछि मैले परमेश्वरको वचन सम्झिए परमेश्वरले मानिसहरूभित्र गर्ने कार्यको प्रत्येक चरणमा बाहिरी रूपमा यो मानिसहरू मानिसहरूबीचको अन्तर्क्रिया जस्तो देखिन्छ मानवको बन्दोबस्त वा हस्तक्षेपहरूबाट जन्मेको जस्तो देखिन्छ तर पर्दा पछाडि कार्यको प्रत्येक चरण र जे कुरा पनि हुन्छ त्यो सैतानले परमेश्वरसँग बाजी थाप्ने कार्य हो र यसका लागि मानिसहरूले परमेश्वरको साक्षी दिन दरिलो भएर खडा हुनु आवश्यक हुन्छ उदाहरणको लागि अयुबलाई परीक्षा गरिएको घटनालाई लिऊ पर्दा पछाडि सैतानले परमेश्वरसँग बाजी थापिरहेको थियो र अयुबलाई जे भयो त्यो मानिसहरूका कार्यहरू र मानिसहरूको हस्तक्षेप थियो तिमीहरूमा परमेश्वरले गर्ने कार्यको प्रत्येक कदमको पछाडि सैतानले परमेश्वरसँग बाजी थापेको हुन्छ पछाडिपट्टि यो सबै युद्ध हो जब आत्मिक क्षेत्रमा परमेश्वर र सैतानबीच युद्ध हुन्छ तैँले परमेश्वरलाई कसरी सन्तुष्ट बनाउनुपर्छ र उहाँलाई साक्षी दिन तँ कसरी दरिलो भएर खडा हुनुपर्छ तलाई हुने सबै कुराहरू ठुलो जाँच हो र साची दिनका लागि परमेश्वरलाई तिरो आवश्यकता पर्ने समय हो भन्ने तलाई थाहा हुनुपर्छ मैले बुझेँ कि पास्टरहरू र गाउँ प्रशासन प्रमुखले मलाई सताएको जस्तो देखिए पनि यो सैतानको छल र अवरोध थियो तिनीहरूले मेरो राम्रोको लागि भन्दै वास्तवमा अन्त्येष्टि विवाह र घर निर्माण जस्ता गाउँका चलनहरू प्रयोग गरेर गाउँलेहरूलाई मलाई त्याग्न परमेश्वरलाई धोका दिन बाध्य पारिरहेका थिए तिनीहरू मलाई आफ्नो धर्ममा तान्न चाहन्थे परमेश्वरले न्यायको काम गर्न पहिले नै अनुग्रहको युग छोडिसक्नु भएको छ यदि म तिनीहरूसँगै मण्डली फर्किए भने मुक्ति पाउन सक्दिन थिए र मलाई नरकमा तिनीहरूसँगै सजाय दिइने थियो त्यो सैतानको दुष्ट अभिप्राय थियो मैले तिनीहरूको कुरा सुन्नु हुँदैन थियो म आफ्नो गवाहीमा अडिक रहनु पर्थ्यो परमेश्वरको वचनले शक्ति दिन्छ हो दिन्छ तर मलाई अझै श्रीमानको अन्त्येष्टिका लागि मद्दत चाहिएको थियो सबैजना गाउँ प्रमुख र पास्टरहरूको कुरा सुनेर मद्दत गर्दैनथे अब के गर्ने मैले परमेश्वरलाई पुकारिरहे मेरा श्रीमानको अन्त्येष्टिमा मद्दत गर्न कोही आउँछन् आउँदैनन् त्यो तपाईँको हातमा छ यी कुरा म तपाईँलाई नै सुम्पन्छु म तपाईँलाई कहिले विश्वासघात गर्ने छैन प्रार्थनापछि अलि शान्त र कम पीडा महसुस भयो पछि काकाले बाहिर यसो भनेको सुने बिन्ती छ मद्दत गर्नुहोस् म उनको तर्फबाट माफी माग्छु गाउँ प्रमुखले भने उनी आफैले माफी माग्नुपर्छ मैले सोचे तिनीहरूले जे गरे पनि म सैतानलाई लजित पार्ने आफ्नो गवाईमा रहनै पर्छ अनि श्रीमानको अन्त्येष्टिका लागि के गर्नुभयो करिब दस मिनट आमाको फोन आयो उहाँले भन्नुभयो सुन तिम्रा श्रीमानका केही सैनिक साथीहरूले तिमीलाई मद्दत गर्नेछन् तिनीहरू आउँदैछन् भावुक भए म असहाय हुँदा परमेश्वरले मलाई मद्दत गर्न मानिसहरू पठाउनु भएको थियो मैले वचनको एउटा खण्ड सम्झे त जान्दछस् तेरो वरिपरिका सब थोक मेरै प्रबन्ध र अनुमति हुन् स्पष्ट रूपमा हेर र मैले तँलाई दिएको वातावरणमा मेरो हृदयलाई सन्तुष्ट बना न डरा सेनाहरूका सर्वशक्तिमान परमेश्वर तेरो साथमा हुनुहुनेछ उहाँ तेरो ढाल हुनुहुन्छ सब थोक परमेश्वरको हातमा हुने रहेछ परमेश्वरमा भरोसा राखे उहाँले बाटो खोलिदिनुहुनेछ म सतावटमा परे पनि उहाँको मार्गदर्शन देखे मेरो हृदय दृढ भयो र म नकारात्मक र कमजोर रहिन अन्त्येष्टिको व्यवस्था गरेपछि श्रीमानको आमाले गाली गर्नुहुन्थ्यो मेरो गलत विश्वासको कारण गाउँलेहरूले हामीलाई पन्छाइरहेका छन् भन्नुहुन्थ्यो ती कुरामा मलाई मेरा आफन्तले पनि टोक्थे मेरो मावलीको परिवार मेरो नजिक आउँदैनथे आमा मात्र आउनुहुन्थ्यो र आग्रह गर्नुहुन्थ्यो तिमी किन पास्टरहरू वा गाउँ प्रमुखको कुरा सुन्दिनौ अब तिम्रा श्रीमान पनि छैनन् ती मानिस वा आफन्त बाहेक कसमा भर पर्छौ तिम्रो बच्चा सानै छ तिमीले पाप स्विकार्नुपर्छ म जहाँ गए पनि गाउँलेहरू मेरो कुरा काट्थे र मेरो मामिला चेवा चर्चाको विषय बनेको थियो पहिले हामी कति राम्रो मिल्थ्यौँ भनेर रा म सोच्थेँ तर अहिले विश्वासकै कारण मलाई सताउँदै र बहिष्कार गर्दैछन् यसले मलाई दुखी बनायो गाउँलेहरूद्वारा त्यागिनु सानो जाँच थिएन हजुर म्यानमारमा इन्टरनेट थिएन म अनलाइन भेला हुन सक्दिनथे र अन्य सदस्य मेरो घरमा आउने आँट गर्दैनथे अनि यसबाट कसरी पार पाउनु भयो मलाई अन्धकारमा खसेको र उज्यालो देख्न नसकेको जस्तो लाग्यो म त हरेक दिन परमेश्वरलाई प्रार्थना मात्र गर्न सक्थे एक दिन मैले परमेश्वरका वचनको मेसेज पाएँ निराश नबन कमजोर नबन अनि म तेरो लागि सबै कुरा स्पष्ट बनाउनेछु राज्यमा पुग्ने मार्ग सहज छैन कुनै पनि कुरा त्यति साधारण छैन तिमीहरू कहाँ आशिष सहजै आएको नै तिमीहरू चाहन्छौ होइन र आज सबैले कठिन परीक्षाको सामना गर्नुपर्नेछ यस्तो परीक्षा बिना मेरो निम्ति तिमीहरूसँग भएको प्रेम बलियो हुन सक्दैन अनि तिमीहरूमा मेरो निम्ति साँचो प्रेम हुने छैन यस्ता परीक्षाहरू ससाना परिस्थितिहरूले भरिएका भए तापनि सबैले यसबाट पार भएर नै जानुपर्नेछ केवल परीक्षाको कठिनाइ व्यक्तिअनुरूप फरक हुने गर्छ परीक्षाहरू मैले दिएका आशिषहरू हुन् अनि तिमीहरूमध्ये कतिजना म कहाँ बारम्बार आएर मेरो आशीर्वादको निम्ति घुँडा टेकेर प्रार्थना गर्छौ मूर्ख बालकहरू तिमीहरू सधैँ यो सोध्छौ कि केही ठुल्ठुला शब्दहरू मेरा आशीर्वादहरू हुन् तर पनि तिक्तता पनि आशीर्वादहरू हुन् भन्ने तिमीहरू जान्दैनौ त्यो पढेर म साह्रै भावुक भए लामो समय बिरामी परेपछि औषधि खानु जस्तै भयो ममा विश्वास र शक्ति भरियो परमेश्वरको वचन मनन गर्दा बुझे कि उहाँलाई पछ्याउन सजिलो छैन सबैले कष्ट भोग्नुपर्छ शारीरिक दुखाइले परमेश्वरमा थप प्रार्थना गर्न उत्प्रेरित गरायो र जति कष्ट भोगे उति नै सत्यता खोज्न उत्प्रेरित भए अन्जानमा परमेश्वरको सार्वभौमिकताबारे बुझेकी थिएँ म परमेश्वरको नजिक र उहाँलाई पछ्याउन झन सङ्कल्पित भएकी थिएँ बच्चैदेखि प्रभुको विश्वासी थिए तर उहाँको अनुग्रहको आनन्द मात्रै लिन्थे कहिले पीडा र परीक्षा भोगिन मैले प्रभुबारे र मानिसहरूबारे केही जानेकी थिइनँ तर यी कठिनाई मार्फत मैले सर्वशक्तिमान परमेश्वरको विश्वासीको रूपमा मानिसहरू चिन्न सकेकी थिए मैले एल्डरहरूको भ्रामक ईश्वर प्रतिरोधी पक्ष देखेँ पहिले पास्टरहरूले बाइबलको व्याख्या गर्न सकेको देखेकीले तिनीहरूले बाइबल बुझ्छन् र परमेश्वरलाई चिन्छन् सोचेकी थिए तर प्रभु यसो फर्कनु भएको कुरा सुनेपछि तिनीहरूले अनुसन्धान गर्न चाहेनन् तिनीहरूले विश्वासीलाई परमेश्वरको कामको अनुसन्धान गर्न दिएनन् मलाई गाउँको चलन र गाउँलेद्वारा आक्रमण गरे र विश्वास गर्न दिएनन् मैले तिनीहरू ढोगी फरेसी हुन् भन्ने बुझे र तिनीहरूलाई स्वीकारिन पास्टरहरूको सतावटले धेरै कुरामा तपाईँको आँखा खोलिदिएछ हो नि मैले परमेश्वरका वचनको मार्गदर्शन नपाएको भए मलाई ती पिसाचहरूले पागल बनाउँथे होला परमेश्वरको वचनले कष्ट हरायो म उहाँप्रति कृतज्ञ छु चाँडै नै म्यानमारमा फेरि इन्टरनेट आयो म केही अन्य सदस्यसँग भेला भए तर पास्टर र गाउँ प्रमुखको सतावट झन बढ्यो तिनीहरूले के गरे सन् दुई हजार बाइसको जनवरीमा एक दिन तिनीहरूले गाउँ भेला बोलाए करिब तिन सय मानिस आए तिनीहरूले हामी चौधजना विश्वासीलाई बाहिर तातो घाममा उभ्याए गाउँ प्रमुखले भने यस गाउँमा दुई फरक विश्वास रहन सक्दैन तिमीहरूले निर्णय गर्न सक भनी यो भेला बोलाएको हुँ गाउँको तर्फबाट तिमीहरूलाई सोध्छु तिमीहरू विश्वास गरिरहन्छौ कि मण्डलीमा फर्कन्छौ तिनीहरूले दबाब थिए तिनी तिनीहरूले हाम्रा आफन्तहरूलाई बोलाएर हामीलाई मनाउने कोसिस गरे ब्रदर आइका बुबा गाउँ प्रमुख थिए जसले तिनलाई पाप स्वीकार्न दबाब दिए तर तिनले त्यसो गर्न मानेनन् उनका बुबा रिसाए तैले बुबा आमालाई पछ्याउनु पर्छ तैले सर्वशक्तिमान परमेश्वरलाई रोजेर हामीलाई त्याग्दैछस् आइवाङले जवाफ दिए मैले तपाईँहरूलाई त्याग्दैछु भनेर कहिले भने म आमा बुबालाई भन्दा बढी परमेश्वरलाई माया गर्छु उनका बुबा झन् रिसाउँदै गर्जिए त मेरो छोरा होस् तेरो सपथोक मेरै हातमा छ तँलाई यसरी बोल्न दिन्न मैले जति हेरे त्यति नै ती मानिसहरूको अहङ्कार प्रष्टसँग देखे तिनीहरूले प्रभुमा विश्वास गरे पनि उहाँलाई श्रद्धा गर्दैनथे एक सरकारी अधिकारीले भने चिनमा सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नेलाई गिरफ्तार गरिन्छ यहाँ आफ्नै अनुसन्धान गर्नेछौँ कसले तिमीहरूलाई विश्वासमा ल्यायो तिमीहरूको अगुवा को हो हामीले अगुवा छैन भन्यौ एक अधिकारीले दबाब दिँदा पनि अगुवा छैन भनिरह्यौँ जिल्लाका सरकारी अधिकारीले सोधे सर्वशक्तिमान परमेश्वर भनेको के हो मैले भने तपाईँलाई थाहा छैन उहाँ सृष्टिका प्रभु तपाईँलाई नै सृष्टि गर्ने प्रभु हुनुहुन्छ यो सुनेर उनी रिसाएर हामीलाई छनौट गर्नु भने विश्वास गरिराख्न चाहनेले जारी राख्छु र रा छोड्न चाहनेले छाड्छु भन्नु पर्थ्यो जारी राख्छु भनेमा हामीलाई तह लगाउन रिपोर्ट गरिने थियो प्रमुखले पनि जारी राख्छु भन्ने जतिले गाउँ छाड्नुपर्छ तर छाड्छु भन्ने जति गाउँमा बसेर मण्डलीमा फर्कन सक्छन् भने तिनीहरूले हाम्रा निर्णय बताउन लगाए म अघि उभिएका तीन सिस्टरले सतावटको डरले छाड्छु भने जब मेरो पालो आयो मेरी आमा मेरो बच्चालाई समातेर मलाई विश्वास नगर भन्दै कराउनु भयो त्यो विदारक क्षण भयो होला हजुर त्यतिखेर आमा र बच्चालाई हेर्दा एकदमै पीडा भयो सोचे म पक्राउ परेमा के होला आमाले मेरो बच्चा हेर्नु पर्थ्यो त्यसैले परमेश्वरलाई प्रार्थना गरेर विश्वास मागे प्रभु यसोले भन्नुभएको छ मलाई भन्दा बढी आफ्ना बुबा वा आमालाई प्रेम गर्ने मेरो लायक हुँदैन अनि मलाई भन्दा बढी छोरा वा छोरीलाई माया गर्ने मेरो लायक हुँदैन र आफ्नो क्रुस बोकेर मेरो पछि नलाग्ने मेरो लायक हुँदैन धार्मिकताको खातिर सताइनेहरू आशिषित हुन् किनकि स्वर्गको राज्य तिनीहरूकै हो र सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ परमेश्वरले भन्नुभएको छ परमेश्वर मानिसको जीवनको स्रोत हुनुहुन्छ यी वचनहरूको अर्थ के हो यी वचनहरूको उद्देश्य सबै मानिसहरूलाई यो कुरा बताउनु हो हाम्रो जीवन र हाम्रो आत्मा परमेश्वरबाट आएका हुन् ती परमेश्वरबाट सृष्टि गरिएका कुरा हुन् ती हाम्रा बुबा बुबाआमाबाट आएका होइनन् र ती प्रकृतिबाट आउने त झन् प्रश्नै उठ्दैन ती हामीलाई परमेश्वरले दिनुभएको हो हाम्रो देहको जन्म मात्रै हाम्रा बुबा आमाबाट भएको हुन्छ तर त्यो पनि परमेश्वरका बन्दोबस्तहरूबाट आउँछ मानव जातिलाई र मानिसहरूका पुर्खाहरूलाई परमेश्वरले नै सृष्टि गर्नुभएको हुनाले हाम्रा बुबा आमालाई पनि परमेश्वरले नै सृष्टि गर्नुभएको हो र निसन्देह नै उनीहरू प्रकृतिबाट आएका होइनन् मानिसहरूको नियति परमेश्वरको हातमा छ हामीले परमेश्वरमा विश्वास गर्न सक्नु भनेको उहाँले हामीलाई दिनुभएको अवसर हो यसलाई परमेश्वरले नै तोक्नु भएको हो र यो उहाँको अनुग्रह हो त्यसकारण तसँग अर्को कुनै व्यक्तिप्रति दायित्व लिने वा जिम्मेवारी वहन गर्ने उत्तरदायित्व हुँदैन तेरो एउटै मात्र उत्तरदायित्व भनेको परमेश्वरको निम्ति सृष्टि गरिएको प्राणीले पुरा गर्नुपर्ने कर्तव्य पुरा गर्नु हो मानिसले सबैभन्दा बढी गर्नुपर्ने कुरा यही हो र व्यक्तिको जीवनका सबै ठुला मामलाहरूमध्ये तिनीहरूले सबैभन्दा बढी पुरा गर्नुपर्ने कुरा यही हो यो व्यक्तिको जीवनको मुख्य मामला हो मैले बुझे हाम्रो नियति परमेश्वरको हातमा छ हाम्रो जन्मस्थान र आमा बुबा, हामीले भोग्नुपर्ने कठिनाइहरू उहाँले निर्धारण गर्नुहुन्छ मैले आफ्नो बच्चालाई गर्न सक्ने भनेको आमाको कर्तव्य मात्र हो अर्थात् उसलाई जन्माउनु र हेरचाह गर्नु तर म उसको नियति वा उसलाई आइपर्ने कुरा बदल्न सक्दिनँ केही बालबालिका सानैमा अनाथ हुन्छन् तर पनि वयस्क बन्छन् जसरी म सानै छँदा मेरा बुबा आमा छुटिए र मेरो ख्याल राख्ने बुबा थिएनन् तैपनि म स्वस्थ वयस्क बने मेरो बच्चाको भविष्य परमेश्वरको हातमा छ मेरी आमा जवानै हुनुभएकोले मेरो बच्चा हेर्न सक्नुहुन्थ्यो मैले उनीहरूलाई परमेश्वरको हातमा सुम्पनु पर्थ्यो मलाई झन्झन परमेश्वरमा विश्वास गर्नुपर्छ र सैतानलाई लज्जित तुल्याउनु पर्छ भन्ने लाग्यो त्यसैले मैले भने म जारी राख्नेछु प्रशासन प्रमुखले भने जारी राख्न रोज्नेहरूले गलत गर्दैछन् मैले जवाफ दिए म परमेश्वरलाई विश्वास गर्छु र पछ्याउँछु ती अधिकारीले रिसाउँदै मलाई धर्म त्यागी र विश्वासघाती भने तर मलाई थाहा थियो सर्वशक्तिमान परमेश्वरले न्यायको काम गर्नुभएको छ उहाँ फर्काउनुभएका प्रभु हुनुहुन्छ मैले प्रभुको मुक्ति स्वीकारेकी थिए मैले थुमाको पाइला पछ्याइरहेकी थिएँ म तिनीहरूलाई खण्डन गर्न चाहन्थे तर तिनीहरूको खैला बैलाले गर्दा मलाई मौकै मिलेन एल्डरलीले मलाई बैगुनी निज भने मलाई पिट्न फलक टिपे एल्डरले कुट्न खोजे हजुर मलाई साह्रै डर लाग्यो र मनमा परमेश्वरलाई प्रार्थना गरेँ अचम्म अचानक मेरी सासूले तिनलाई रोक्नुभयो र परमेश्वरलाई धन्यवाद दिए त्यसपछि अन्य पाँचजनाले जारी राख्नु भने हामीले सम्झौता नगरेकोले अगुवा को हो भनी सोधिरहेका थिए कसैले जवाफ दिएनन् त्यति बेलासम्म हामी घाममा बसेका थियौँ बिहान साढे नौ बजेदेखि साँझ पाँच बजेसम्म सात घन्टाभन्दा बढी हामीले केही खाएका थिएनौँ निम्न रक्तचाप भएका एकजना कमजोर ब्रदर बेहोस भए प्रमुखद्वारा उनलाई मद्दत गर्न दिइएन तिनले भने तिम्रो परमेश्वर साँचो हो भने ऊ किन बेहोस भयो त्यसपछि प्रशासन प्रमुखले हामीलाई परिवार गाई वस्तु र सम्पत्ति लिएर गाउँ छाड्नु भने उनले अनि हाम्रा घरहरू जलाइने छ पनि भने hmm. कस्तो निरपेक्ष राक्षस रहेछ सरकारी अधिकारीले भने समय बर्बाद नगर्नुहोस् यिनीहरूले अगुवाको नाम भन्ने छैनन् यिनीहरूलाई घर पठाउनुहोस् यिनीहरूको रिपोर्ट पठाउने छु र उच्च तहले निर्णय गर्नेछ यिनीहरू डराउने छन् तर म खासै डराइन मलाई थाहा थियो सफथोक परमेश्वरको हातमा हुन्छ उच्च अधिकारीहरू आउने नआउने हामीलाई गिरफ्तार गर्ने नगर्ने पछि हामीलाई घर जान दिइयो अनि उनीहरू मण्डलीमा फर्किए गाउँ प्रमुख र पास्टरहरूले सताउन छोडे तेस्रो दिन बिहान सरकारले गाउँ प्रशासन बैठक बोलायो चार सयजना भन्दा बढी मानिस आए हामीलाई धर्मत्याग प्रतिज्ञामा हस्ताक्षर गर्न लगाइन्छ भन्ने लागेकोले गवाहीमा अडिक रहन सकौँ भनेर प्रार्थना गरे बैठकमा जिल्ला प्रमुखले हामीलाई भने तिमीहरू जवानै छौ र केही बुझ्दैनौ म तिमीहरूलाई दोष दिन आएको होइन अब तिमीहरूले आमा बुबालाई मान्नै पर्छ अनि वचन सुन्न र सुसमाचार सुनाउन छाड्नै पर्छ नत्र गाउँ प्रमुखले तिमीहरूलाई पक्रेर सरकारलाई सुम्पने छन् प्रशासन परिषदका अधिकारीले सबैलाई भने हामी सर्वशक्तिमान परमेश्वरका अनुयायीहरूलाई सिसिपीले जस्तै व्यवहार गर्नेछौँ सिसिपीले यी विश्वासीलाई गिरफ्तार गर्छ र दण्डहीनताका साथ मार्न सक्छ हामी यहाँ त्यस्तै गर्नेछौँ सबै विश्वासीहरू गिरफ्तार हुनेछन् चाहे तिनीहरूले गल्ती गरेका हुन् वा नहुन् त्यसपछि तिनीहरूलाई कुटेर मारिनेछ यी विश्वासीको गल्ती छैन भने कसैले भन्न पाउँदैन यो सरकारी आदेश हो प्रतिरोध नगर्नु र विश्वासीहरूदेखिमा रिपोर्ट गर्नु त्यसपछि उनले हामीहरूतिर देखाउँदै सबैलाई भने यिनीहरूलाई राम्ररी हेर तिमीहरूले चिन्नुपर्नेछ यिनीहरू विश्वासी हुन् यिनीहरूका गतिविधिबारे रिपोर्ट गर्नु त्यसपछि एक कर्मचारीले परमेश्वरको निन्दा गरिएको कुरा सबैलाई पढेर सुनाए मानिसहरू सरकारको कुराको छलमा परे र केहीले हामीलाई घृणाको दृष्टिले हेरे यसले परमेश्वरको प्रतिरोध गर्दैछ हजुर तिनीहरूको कुराले मलाई साह्रै रिस उठ्यो मलाई थाहा थियो सरकारले विश्वासीलाई विश्वास त्याग्न बाध्य तुल्याउन र मानिसहरूलाई कातर बनाउन सताइरहेका थिए ताकि तिनीहरूले परमेश्वरको मुक्ति गुमाउन् म ती सैतानलाई झनै घृणा गर्न थाले पछि सरकारले हामीलाई घर जान दियो मैले घरमा वचनको एउटा खण्ड पढे सैतान जति नै शक्तिशाली भए तापनि त्यो जति नै दुस्साहसी र महत्वाकांक्षी भए तापनि हानि पुर्याउने यसको क्षमता जति नै ठुलो भए पनि त्यसले मानिसलाई भ्रष्ट तुल्याउने र प्रलोभनमा पार्ने उपायहरू जति नै धेरै भए पनि त्यसले मानिसलाई विचलित बनाउने त्यसका चलाखी र युक्तिहरू जति नै चतुर भए तापनि यो जति परिवर्तनीय स्वरूपमा अस्तित्वमा रहे तापनि यसले एउटै जीवित प्राणीलाई सृष्टि गर्न कहिले सकेको छैन सबै थोकको अस्तित्वको लागि व्यवस्था वा नियमहरू कहिले निर्माण गर्न सकेको छैन र सजीव होस् वा निर्जीव होस् त्यसले कुनै पनि वस्तुलाई शासन गर्न र नियन्त्रण गर्न कहिले सकेको छैन आकाश मण्डल र वायुमण्डलमा त्योबाट जन्मेको वा त्यसको कारणले अस्तित्वमा रहेको एकजना व्यक्ति वा थोक छैन त्यसद्वारा शासन गरिएको वा त्यसद्वारा नियन्त्रण गरिएको एउटै व्यक्ति वा वस्तु छैन यसको विपरीत त्यो परमेश्वरको प्रभुत्वमा जिउनु पर्ने मात्रै होइन तर त्योभन्दा पनि बढी त्यसले परमेश्वरका सबै आदेश र आज्ञाहरूलाई पालन गर्नै पर्छ परमेश्वरको अनुमति बिना भूमिमा पानीको थोपा वा बालुवाको कड छुनु समेत सैतानको लागि कठिन हुन्छ परमेश्वरको अनुमति बिना सैतानसँग भूमिको कमिलोलाई हल्लाउने स्वतन्त्रता समेत छैन परमेश्वरले सृष्टि गर्नुभएको मानव जातिलाई छुने कुरा त परै जाओस् परमेश्वरको नजरमा सैतन पहाडका लिली लिलीफुल आकाशमा उड्ने चराचुरुङ्गी समुद्रका माछा र पृथ्वीका किराभन्दा सानो छ सबै थोकको बिचमा रहेको त्यसको भूमिका भनेको सबै थोकको सेवा गर्नु र मानव जातिको लागि काम गर्नु अनि परमेश्वरको काम र उहाँको व्यवस्थापन योजनामा सेवा गर्नु हो त्यसको प्रकृति जस्तो सुकै दुर्भावनापूर्ण भए तापनि र त्यसको सार जति नै दुष्ट भए तापनि त्यसले गर्न सक्ने एउटै मात्र कुरा भनेको त्यसको कार्यगत गुणलाई कर्तव्यनिष्ठ भई पालन गर्नु हो परमेश्वरको सेवामा हुनु र परमेश्वरको लागि भिन्न धार प्रदान गर्नु सैतानको सार र स्थान यही नै हो त्यसको सार जीवनसँग जोडिएको छैन शक्तिसँग जोडिएको छैन अख्तियारसँग जोडिएको छैन त्यो परमेश्वरको सेवा गर्ने मेसिन जस्तै परमेश्वरको हातमा खेलिरहेको हुन्छ परमेश्वरको वचन पढेर मैले विश्वास पाएँ पास्टरहरूले र सरकारहरूले हामीलाई सताउन सक्थे र सर्वशक्तिमान परमेश्वरमाथिको विश्वास हटाउन दबाब दिन सक्थे तर तिनीहरूले परमेश्वरको अनुमति बिना केही गर्न सक्दैनथे जस्तै एल्डरलीले कुट्न खोज्दा मलाई घृणा गर्ने मेरी सासुले मेरो लागि उभिएर उनलाई रोकिन् यो सबै परमेश्वरको हातमा थियो मैले सबै कुरामा उहाँको सार्वभौमिकता र हेरचाह महसुस गरेँ उहाँले कद अनुसार परिस्थिति मिलाउनुहुन्छ र मलाई गरुङ बोझ दिइरहनु भएको थिएन यी अनुभवहरू मार्फत उहाँमा विश्वास बढ्यो र उहाँको सबै कुरा राम्रो लाग्यो म उहाँप्रति कृतज्ञ छु परमेश्वरलाई धन्यवाद हामीले सतावट र कठिनाई पार गर्दा परमेश्वरबारे वास्तविक बुझाइ पाउँछौँ र त्यो पीडा सार्थक हुन्छ हजुर यस अनुभवले मलाई मैले एल्डरहरूको परमेश्वर विरोधी स्वभावहरू स्पष्ट देखेँ परमेश्वरका वचनहरूले भन्छन् भव्य मण्डलीहरूमा बाइबल पढ्ने र दिनभरि नै वाचन गरिरहने व्यक्तिहरू पनि छन् तर उनीहरूमध्ये एकजनाले पनि परमेश्वरको कार्यको उद्देश्य बुझेको हुँदैन उनीहरूमध्ये एकजना पनि परमेश्वरलाई जान्न सक्षम छैन उनीहरूमध्ये कोही परमेश्वरको इच्छामा एकचित्त हुने बारेमा त कुरै नगरौं उनीहरू सबैजना परमेश्वरलाई प्रवचन सुनाउन उचाइमा उभिएका व्यर्थका दुष्ट मानिसहरू हुन् उनीहरूले परमेश्वरको ध्वजा बोके तापनि जानी बुझिकनै परमेश्वरको विरोध गर्छन् परमेश्वरमा विश्वास भएको दावी गर्दै उनीहरूले मान्छेको मासु खान्छन् र रगत पिउँछन् त्यस्ता सबै मानिस मान्छेको आत्मा निल्ने दियाबलसहरू हुन् सही मार्गमा हिँड्ने प्रयास गरिरहेका व्यक्तिहरूलाई रोक्ने प्रमुख दुष्टात्माहरू हुन् र परमेश्वरको खोजी गर्ने व्यक्तिहरूलाई अवरोध गर्ने बाधा अर्चनहरू हुन् उनीहरू स्वस्थ्य विधानका जस्तो लाग्न सक्छन् तर उनीहरू मानिसहरूलाई परमेश्वर विरुद्ध उभिन अगुवाई गर्ने खिष्ट विरोधीहरू बाहेक केही होइनन् भन्ने कुरा कसरी उनीहरूका अनुयायीहरूले थाहा पाउन सक्छन् उनीहरू मानव आत्मा निल्न समर्पित जीवित शैतान हुन् भन्ने कुरा कसरी ती अनुयायीहरूले थाहा पाउन सक्छन् एल्डरहरूले बाइबल बुझेका थिएनन् अनि बाइबलको शब्द र सिद्धान्त मात्र सिकाउँथे प्रभुलाई स्वागत गर्दैनथे सत्यता खोज्नु त परै जाओस् आखिरी दिनहरूमा तिनीहरूले खोज्ने वा अनुसन्धान गर्ने गरेनन् प्रभुका विश्वासीलाई बहकाउन धारणाहरू फैलाए तिनीहरूले विश्वासीहरूलाई प्रभुको आवाज सुन्न र प्रभुलाई स्वागत गर्न रोके र विश्वासीलाई बचाइरहेको भने हामीले तिनीहरूको सट्टा सर्वशक्तिमान परमेश्वरलाई पछ्याउने छौँ भने तिनीहरू डराए त्यसैले उहाँलाई त्याग्न दबाब दिए तिनीहरूले अन्त्येष्टि विवाह र घर निर्माण जस्ता चलनहरू प्रयोग गरेर मलाई धम्की दिए र धर्मत्याग गर्न लगाए तिनीहरूले श्रीमानको दफन कार्यलाई समेत प्रयोग गरे मैले नमानेपछि तिनीहरूले मलाई सताउन गाउँ भेला राखे र मलाई दबाब दिन मेरो परिवारलाई प्रयोग गरे तिनीहरूले हामीलाई धपाउन हाम्रा घरहरू जलाउन र हामीलाई उच्च अधिकारी सामु सुम्पिन चाहन्थे तिनीहरूले हामीलाई धेरै सताए ताकि हामीले सर्वशक्तिमान परमेश्वरलाई विश्वासघात गरौँ ती पास्टरहरू साँच्चै कपटी र दुष्ट थिए प्रभु यसुले भन्नुभएका केही शब्दहरू सम्झे शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो तिमीहरूलाई धिक्कार छ किनभने तिमीहरूले मानिसहरूको विरुद्ध स्वर्गको राज्य बन्द गर्छौ किनभने न त तिमीहरू आफै जान्छौ न भित्र प्रवेश गरिरहेकाहरूलाई नै प्रवेश गर्न दिन्छौ शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो तिमीहरूलाई धिक्कार छ किनभने एकजनालाई आफ्नो मतमा ल्याउनको लागि तिमीहरू समुद्र र भूमि भूमिचहार्छौ अनि चा। ऊ मतमा आएपछि उसलाई तिमीहरूभन्दा दुई गुणा बढी नरकको बालक बनाउँछौ एल्डरहरूले बगालको रक्षा गर्ने निहुमा हामीलाई नयाँ काम स्वीकार्न दिएनन् मानिसहरूलाई परमेश्वरलाई त्याग्न लगाए र अन्तिममा उनीहरूलाई नरकमा लैजानेछन् तिनीहरूले मानिसहरूलाई राज्यमा पस्न दिँदैनन् तिनीहरू साँच्चै ख्रिष्ट विरोधीहरू हुन् तिनीहरूको परमेश्वरलाई घृणा गर्ने सार देखे र उहाँलाई पछ्याउने मेरो विश्वास अझ दृढ भयो तिनीहरूले जति बाधा पुर्याए पनि म मा सर्वशक्तिमान परमेश्वरलाई त्याग्दिन म आफ्नो कर्तव्य राम्ररी निभाउने छु र परमेश्वरको देखा पराईको तृष्णा गर्नेहरूलाई उहाँ सामु ल्याउनेछु भन्ने प्रार्थना गरे परमेश्वरलाई धन्यवाद त अझ भेला हुन सुसमाचारको काम रोके होइन हजुर हामीलाई विश्वासी हुन र अनलाइन भेला हुन नदिन प्रशासन प्रमुखले अधिकारीहरूको फोन जाँचेर फेसबुक हटाउन लगाउँथे तिनीहरू र सरकारको निगरानीबाट जोगिन हामी पहाडतिर गएर गोप्य रूपमा भेला हुन्थ्यौँ हामी गाउँमा विश्वासबारे स्वतन्त्र रूपमा बोल्दैनथ्यौँ तर तिनीहरूको सतावटको बावजुद हामी सुसमाचार सुनाइराख्थ्यौँ अहिले धेरैजना सुसमाचार ग्रहण गर्न आएका छन् तर मेरो सुसमाचारको कामबारे गाउँ प्रमुखले थाहा पाएछन् र मेरो कुरा कसले सुन्यो भन्दै अरूको पोल खुलाउन खोजे जब मैले केही भनेन तब उनले मलाई विश्वास त्याग्न लगाएर मण्डलीमा फर्काउने नत्र मलाई गिरफ्तार गर्ने धम्की दिए सामान्य रूपमा सुसमाचार सुनाउन र गिरफ्तारीबाट बस्न म मा म्यानमारबाट भागेँ अहिले म अरूहरूसँग बस्छु हामी ती गर्छौँ र परमेश्वरको कामको गवाही दिन्छौँ मलाई रमाइलो लाग्छ यी सबमा मैले पीडा र सतावट भोगे। पास्टर र एल्डरहरूलाई पनि चिने अहिले सरकारको दुष्टता भ्रष्ट देख्छु र अब तिनीहरूको बन्धनमा छैन मैले परमेश्वरको सार्वभौमिकताबारे बुझेँ र उहाँप्रति मेरो विश्वास बढेको छ मैले यी कुरा आरामदायी वातावरणमा पाउँदिन धन्यवाद. परमेश्वरलाई धन्यवाद